होला र मेरो अगाडिमा जुन साइकल छ इलेक्ट्रिक बाइसाइकल त्यसको सम्पूर्ण जानकारी म आजको यो भिडियोमा तपाईहरुले दिनेछु। सो तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र नर्मली यो साइकल हेर्दाखेरि पुरै एकदम सिम्पल साइकल जस्तो देखिन्छ भनौं नर्मल साइकल जस्तो, तर यसमा चाहिँ मोटर फिट गरेको छन् जसलाई चाहिँ हामी बिजुली साइकल इलेक्ट्रिक साइकल पनि भन्न मिल्छ र एउटा यो नर्मली बाइक जस्तै हो किनभने यसमा बाइकमा हुने सबै फंक्सन यसमा राखिएको छ जसले गर्दाखेरि यो इलेक्ट्रिक साइकल र इलेक्ट्रिक बाइक पनि भन्न मिल्छ यसलाई। र अगाडिमा यहाँ अगाडि मोटर राखिएको छ, जेनरली चाहिँ पछाडि मोटर हुन्छ तर यसमा चाहिँ अगाडिमा राखिएको छ, फिट गरेको छ जुन। सो यो मोटर चाहिँ 250 वाटको 36 भोल्टको मोटर हो र अगाडिमा सस्पेन्सन पनि राखिएको छ जुन एउटा कम्फर्टेबल साइकलमा हुन्छन् र भन्न बाइक जस्तै सस्पेन्सन पनि राखिएको छ यसमा। त्यसैगरी यहाँ ब्याट्री चाहिँ पनि राखिएको छ, तपाईले यहाँ ब्याट्री चाहिँ यो चाहिँ ब्याट्रीको पोर्सन हो र यो ब्याट्री चाहिँ 36 भोल्ट 10 एम्पियरको ब्याट्री राखिएको छ यहाँ र यो ब्याट्रीले चाहिँ हामीलाई निकाल्न पनि मिल्छ। यो ब्याट्रीलाई तपाईले यहाँ चाबी हालेर यो ब्याट्रीलाई चाहिँ मजाले निकाल्न पनि मिल्छ र निकालेर आफू बसेको ठाउँ भनौं न आफै बसेको रुममै लगेर पनि यो ब्याट्रीलाई चाहिँ चार्ज गर्न मिल्छ। कतिजना कस्तो हुन्छ भने 2 तले 3 तले घरमा बस्छन् र साइकल त त्यहाँ लान मिल्दैन, सो ब्याट्रीले चाहिँ निकालेर कोठामै गएर चार्ज गरेर फेरि यहाँ अट्याच गर्न मिल्ने खालको बनाइएको छ। सो अब यहाँ चाहिँ चार्जिङ पोर्टको पनि व्यवस्था छ, यहाँ चाहिँ चार्जर एउटा ल्यापटपमा हुने चार्जर जस्तै यहाँ चार्जर देखाइएको छ, चार्जर दिएको छ र जुन एउटा ल्यापटप चार्जर जस्तै यसमा चाहिँ एउटा चार्जर पनि दिएको छ। यो चाहिँ चार्जर हो, यो चार्जर पनि अब एउटा ल्यापटप जस्तै देखिने खालको चार्जर र यो चार्जरले तपाईले चार्ज गर्नुभयो भने त्यो इलेक्ट्रिक साइकल फुल्ली चार्ज हुनलाई 2 घण्टा लाग्छ। सो 2 आवर्समा 2 घण्टामा फुल्ली चार्ज हुन्छ यो साइकल र एकचोटी तपाईले चार्ज गरिसकेपछि यसले चाहिँ 20 किलोमिटरदेखि 35 किलोमिटरसम्मको ब्याकअप दिन्छ पर चार्जमा। त्यसमा चाहिँ कस्तो हुन्छ डिपेन्ड पर्छ त्यो ब्याट्रीमा कति एम्पियरको तपाईले ब्याट्री लगाउनु भएको छ भन्ने कुरोमा डिपेन्ड पर्छ र यसमा 10 एम्पियरको छ, त्यही भएर यसले चाहिँ 35 सम्मको ब्याकअप दिन्छ भनेर भन्नु भएको छ। त्यसैगरी यहाँ चाहिँ अब एउटा बाइकमै हुने डिस्प्ले जस्तो यहाँ डिस्प्ले राखिएको छ जसलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ। अन गरिसकेपछि यहाँ चाहिँ तपाईको यसमा चाहिँ स्पिड चलाउने बेलामा कति स्पिड छ भनेर साइकलको देखाउने, साथसाथै यहाँ ब्याट्रीको इन्डिकेटर पनि राखिएको छ। त्यसैगरी यहाँ हाम्रो अर्को साइडमा एक्सिलेटर राखिने ठाउँमा चाहिँ एक्सिलेटर अरु साइकलहरु अरु बाइकहरुमा तपाईले नर्मली यो एक्सिलेटर देख्नुहुन्छ भने यसमा चाहिँ अलि अलग खालको एक्सिलेटर राखेको छ साइडमा, जसले गर्दा के हुन्छ भने हामीलाई साइक्लिङ गर्न अप्ठ्यारो नहोस् गाह्रो नहोस् भनेर चाहिँ त्यस्तो राखिएको छ। र यो चाहिँ एउटा नर्मल साइकल जस्तै पनि हो किनभने यसमा साइक्लिङ पाइडलिङ सबैको व्यवस्था गरेको छन्। साथैमा अगाडिमा तपाईको डिस्क ब्रेक र पछाडीमा पनि डिस्क ब्रेक राखिएको छ, पछाडीमा पनि डिस्क ब्रेक। त्यसैले गर्दाखेरि यसमा चाहिँ जुन ब्रेकिङ क्यापेसिटी छ यो साइकलको एकदमै परफेक्ट छ। यहाँ भित्र चाहिँ कन्ट्रोलर पनि राखिएको छ, यहाँ चाहिँ कन्ट्रोलर राखिएको हुन्छ जो कन्ट्रोलरले मोटरको स्पिडलाई कन्ट्रोल गर्ने काम गर्छ र यसको टप स्पिडको बारेमा कुरो गर्नु पर्दाखेरि यसको टप स्पिड भनेको 25 to 30 किलोमिटर पर आवर छ। तपाईहरुले पनि आफ्नो नर्मल साइकललाई इलेक्ट्रिक साइकल बनाउने सोच गर्नु भएको छ भने तपाईले इलेक्ट्रिक साइकल कन्भर्जन किट भनेर पाउँछ जसमा चाहिँ यो मोटर राखेको हुन्छ नि, यो हब मोटर हो र यसमा सेटमै तपाईको मोटर कन्ट्रोलर र ब्याट्री थ्रटल एक्सिलेटरहरु त्यसैगरी त्यो डिजिटल डिस्प्ले त्यो सबै सेटमा आउँछ र यो तपाईले कन्भर्जन किट जुन इलेक्ट्रिक साइकल कन्भर्जन किट हुन्छ त्यो किनेर तपाईले आफ्नो नर्मल साइकललाई इलेक्ट्रिक साइकलमा सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ र यही साइकल शपमा त्यो पनि उपलब्ध छन्। म तपाईलाई डिस्क्रिप्सनमा नम्बर हाल्दिन्छु। सो यहाँ चाहिँ यो चाहिँ तपाईको गियर वाला साइकल हो र तपाईले आफूले मन पर्ने गियर वाला र नन गियर वाला दुईटै उपलब्ध छन् वहाँ। यहाँ चाहिँ अब तपाईले गियर वाला किन्ने कि नन गियर वाला किन्ने त्यो तपाईले आफै डिसाइड गर्नु हो। यहाँको लोकेसन म तपाईहरुलाई देखाउँदै छु र यहाँ हरेक किसिमको नर्मल साइकल र इलेक्ट्रिक साइकलहरु उपलब्ध छन्, एकचोटी पक्कै पनि भिजिट गर्नु होला। निर्वाचन आयोगको अफिसको जस्ट अपोजिट साइडमा म उभिएको छु जुन काठमाडौँमा पर्छ र यहाँबाट म थोरै जस्ट लेफ्ट साइडमा लागे भने ठ्याक्कै त्यो साइकल शप चाहिँ छ जसलाई म तपाईलाई थोरै अगाडितिर लाँदै छु। यहाँ चाहिँ माथितिर हेर्नु त ठ्याक्कै साइकल शपको ब्यानर चाहिँ राखिएको छ। यहाँ बाइक किट्सहरुको बाइक साथै ई बाइकहरु पाउँछ भनेर लेखिरहेछन्। त्यसैगरी म थोरै अझै अगाडि गए भने यहाँ चाहिँ तपाईको भित्र छिर्ने बाटो छ, यहाँबाट जस्ट लेफ्ट गयो भने त यहाँ चाहिँ अगाडि थोरै अगाडि हेर्नु भयो भने तपाईको यहाँ ग्रान्डी हस्पिटल छन्, ग्रान्डी सिटी हस्पिटल
सो जस्ट ग्रान्डी सिटी हस्पिटलको अपोजिट साइड आउनुपर्ने हुन्छ। आइसकेपछि थोरै राइटतिर आउनुभयो भने यहाँभित्र छिर्ने बाटो छ र यहाँ चाहिँ साइकल सप चाहिँ बाहिर छन्, जसले म तपाईँहरू भित्र थोरै देखाउँछु, जहाँ थुप्रै साइकलहरू राखिएको छन्। र यहाँबाट भित्र छिर्ने ठाउँ छ। सो म पहिला साइकल सपभित्र लाँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ थुप्रै साइकलहरू राखिएको छन् र त्यसै गरी भित्र अझै छिर्नुभयो भने त्यहाँ अझै धेरै थुप्रै साइकलहरू छ। थरी थरीको साइकल छन् र हाई क्वालिटीको। सो यहाँबाट म भित्र छिर्दैछु र थरी थरीको साइकलहरू पाउँछन् यहाँ। आफूलाई कस्तो मन लाग्छ त्यो किन्न पाउनुहुन्छ। सो यहाँ म आइपुगेको छु। ठ्याक्कै यहाँ चाहिँ कति धेरै साइकलहरू राखिएको छन् र यहाँ एकदम माउन्टेन बाइकहरू एकदम धेरै जस्तो प्राय गरी पाउँछ। त्यसैले ई बाइक पनि यहाँ एकदमै धेरै फेमस छ र ई बाइकहरू पनि थुप्रै छन् यहाँ। र तपाईँले यहाँ डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गरेर डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ र म लोकेसन पनि तपाईँलाई त्यहाँ छोडिदिन्छु डिस्क्रिप्सनमा गएर तपाईँले ठ्याक्कै कन्ट्याक्ट गर्नु मिल्छ। र मैले यो साइकलको टेस्ट ड्राइभ गरिसकेँ, जसको भिडियो चाहिँ म तपाईँहरूलाई अन्तिममा हालिदिन्छु। र यो साइकल चाहिँ यो चलाइराख्दाखेरि यो ई बाइक चाहिँ मैले ड्राइभ गरिराख्दाखेरि मलाई यस्तो फिल भयो कि मैले एउटा साउन्डलेस स्कुटर चाहिँ चलाइरहेको छु कि एकदमै कम्फर्टेबल फिल हुन्छ कि। र यो साइकलले युज गर्दाखेरि जस लङ रुट भन्दा पनि त्यो सर्ट रुटमा जुन सानो अफिसहरू होइन अब बजारहरू भिजिट गर्नको लागि यो साइकल चाहिँ एकदमै पर्फेक्ट छ। आउनुहोस् तपाईँ र म मिलेर ग्रिन सिटीको निर्माण गरौँ र इलेक्ट्रिक भेहिकल नै युज गरौँ, किनभने अब इलेक्ट्रिक भेहिकलको बानी चाहिँ हामीले बसाल्नुपर्ने हुन्छ र हाम्रो कन्ट्री, हाम्रो सोसल, हाम्रो समाज अनि त्यसपछि हाम्रो सिटीलाई चाहिँ ग्रिन सिटी बनाउनेतिर हामी लाग्नुपर्छ र पोल्युसन फ्री सिटीको निर्माणमा हामी जस्ता युवाहरू चाहिँ प्रत्यक्ष भूमिका खेल्नुपर्छ। सो तपाईँहरूले यो भिडियो एकदमै मन पर्यो होला जस्तो लाग्छ मलाई। यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, भेट्ने नै छु नेक्स्ट भिडियोमा। सो तपाईँहरूको केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। तपाईँहरूको जिज्ञासालाई लिएर म फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने नै छु। आजलाई यति नै, भेट्ने छु नेक्स्ट भिडियोमा। ओके, बाई बाई।